टेलिभिजन तर विषय जस्तो बनाइसक्यो जसलाई उठाउँदा यो चासो पर्ने विषय हो कि होइन भनेर पत्रकारलाई नै छुट्याउन गाह्रो हुने बेला भइसक्यो त्यसै कारणले राज्यले न्याय दिन्छ कि भन्ने आशमा बसेका पीडितहरू न्याय दिनुपर्छ भनेर बसेका तपाईँ हामीहरू फेरि पत्रकारको शरणमा आएका छौँ त्यस कारणले परिस्थिति यहाँहरूले आकलन गर्नुभएको होला राज्य फेरि एकचोटि यो न्यायको कुरालाई भस्मासुरले जस्तो चाहिँ जसले उहाँहरूलाई सत्तामा पुर्याइदियो जसले व्यवस्थाको अधिपति बनाइदियो उसैको टाउकोमा हात राखेर भस्म गर्नेतिर लागेको छ भन्ने यहाँहरूले बुझिदिनुहोला त्यस कारण हामी यहाँहरूको अगाडि कराउन बाध्य भएका छौँ लोकतान्त्रिक मूल्य र मान्यतामा अडिएर राज्य व्यवस्था चल्छ लोकतन्त्र चल्छ गणतन्त्र चल्छ भन्ने हामीले मानेका थियौँ तर अब केही व्यक्तिका घरमा समृद्धि आए केही सुकुम्बासीहरू अरबपति भए तर लोकतन्त्र चाहिँ आएन समस्या त्यहाँनिरै छ जसको बाउ मर्यो मर्यो जसको छोरो मर्यो मर्यो जसको छोरी मर्यो मर्यो जो पीडित भयो जो द्वन्द्वमा संलग्न थिएन द्वन्द्वमा संलग्न थियो त्यो पीडितको पीडितै रहिरह्यो जो उनले पीडा दिए जो पीडक छन् पीडक राज्य सत्तामा हालिमुहाली छन् यस कारणले पनि तपाईँ हाम्रो आवाज अलि मुखरित हुनुपर्नेछ तपाईँहरूले बोलिदिँदाखेरि लेखिदिँदाखेरि पीडितका आवाजहरू धेरैका कानमा र धेरैका आँखामा पुग्नेछन् यस कारणले हामीले यहाँहरूलाई अनुरोध के गर्यौँ भने अहिले बन्दै गरेको सत्यनिर्पण तथा बेपत्ता छानबिन आयोगमा हिजो चार वर्ष आयोगले तलब बच्चा खायो सुमनजीले भनिसक्नुभयो फेरि त्यो नदोहोरियोस् भन्नका लागि हामीले दबाब दिन थाल्यौँ कम्तीमा पनि त्यहाँ जाने व्यक्ति सक्षम होस् र कम्तीमा त्यहाँ जाने व्यक्तिले प्रयोग गर्ने कानुन सक्षम होस् र त्यो कानुनले चाहिँ पीडकलाई कारवाहीका लागि सिफारिस गर्न सकोस् र हिजो भएका घटनाहरूमा पाश्चात्यदर्शी कानुन ल्याएर भए पनि पीडकलाई सजाय गर्न सकोस् भन्ने हाम्रो हिजोदेखिको माग हो त्यो सुनवाई भएको छैन त्यसका लागि दिइने दबाबलाईसम्म खिचिचिउरी गर्ने मन्त्री छन् त्यस कारण ती मन्त्रीज्यूलाई पनि म यहाँहरूकै सामु के भन्न चाहन्छु भने तपाईँ बसेको कुर्सी पनि त्यही माइतीघर मण्डला यही पुतली सडक यही न्यु रोड यिनै वरिपरि टुडी खेल वरिपरि बसेर पैतालाका मतले आएको व्यवस्थामा प्राप्त कुर्सी हो त्यस कारण कहाँबाट कानुन बन्छ कहाँबाट बन्दैन माइतीघरबाट बन्छ संसदबाट बन्छ त्यो उहाँहरूले हामीलाई सिकाउनु पर्दैन उहाँहरू अहिले सत्ता प्राप्त भएर कुर्सीमा बस्नु भएको होला तर त्यो कुर्सी प्राप्त गराइदिने यिनै पीडितहरू हुन् यिनै मानव अधिकार कर्मी हुन् यिनै पत्रकार र नेपाली नागरिकहरू हुन् त्यस कारणले कुर्सीको गरिमा सम्झिएर बोल्नु होला कसैलाई अपमान गरेर बोल्ने हैसियत तपाईँ मन्त्री बनेकै कारणले रहन सक्दैन त्यो तपाईँको अस्थायी पद हो तर हाम्रो यो त स्थायी पद हो नागरिकको नागरिकता खोसी चाहिँ नहाल्ला चाहेन जेलाले पनि यस कारणले गर्दा छोटो रूपमा भन्नुपर्दाखेरि हामीले लडाइँ सकिन्छ कि भन्ने आशमा थियौँ हामीले पीडितको मुहारमा कम्तीमा न्यायको अनुभूति हुन्छ न्याय भन्ने कुरो फिजिकल्ली नपाए पनि हामीले अनुभूत गऱ्यौँ राज्यले न्याय दियो लोकतान्त्रिक व्यवस्था हो दण्डहीनताको अन्त्य हुन्छ भोलि अर्का थरीले बम पड्काएर बन्दुक पड्काएर हतियार उठाएर फेरि आम नेपाली नागरिक पीडित हुन नपरोस् आजको न्यायको पद्धतिले आएको आजको दण्डका कारणले अर्का थरी हतियार उठाउने हतियारधारीहरू फेरि चाहिँ बन्द हुनेछन् त्यसले त्रास आउनेछ भन्ने पनि हामीले आशा राखेका थियौँ त्यो पनि फेरि पुनरावृत्ति हुँदैछ हिजोको द्वन्द्वको खेल फेरि अर्कोतिर चल्दैछ र द्वन्द्वबाट प्राप्त हुँदाखेरि चाहिँ राम्रो कुरा प्राप्त हुनुहुन्छ सत्ता प्राप्त हुनुहुन्छ धनधान्य दौलत प्राप्त हुँदो रहेछ भन्ने राजनीति गर्ने र राजनीतिलाई द्वन्द्वमा मुछेर अपराधीकरण राजनीतिलाई अपराधीकरण गर्नेहरूको मनस्थितिमा फेरि चढिसकेको छ यस कारणले यदि यो मुद्दालाई सम्बोधन गरिएन भने यसका पीडकहरूलाई सजाय गरिएन भने नेपाल फेरि द्वन्द्वमा फस्ने सुनिश्चित छ त्यो द्वन्द्वमा फसाउने काममा राज्य सत्ता सञ्चालकहरू लागेका छन् कम्तीमा तपाईँ हामी जतिका सचेत नागरिकले मुलुक द्वन्द्वमा नफसोस् भन्न पर्छ र त्यो भन्दाखेरि कसैको टाउको दुख्छ भने त्यो टाउको दुख्ने उसैको टाउको फुट्छ हाम्रो टाउको फुट्दैन त्यस कारण न्यायका पक्षमा सत्यका पक्षमा लागिरहनु पर्छ उठिरहनु पर्छ यी आवाजहरू सामान्य आवाज होइनन् पीडितका रगतले आएका व्यवस्थाहरू हुन् मानव अधिकार पत्रकार कर्मीहरूले ल्याएको व्यवस्था हो यस कारणले गर्दा अब भन्ने आयोग दलका कार्यकर्ता भर्ती केन्द्र होइन कम्तीमा पनि मानव अधिकार बुझेको द्वन्द्व बुझेको द्वन्द्वका बारेमा छाती फुलाएर पीडकहरूको अगाडि उभिन सक्ने जसमा आउनुभएछ
ओहो फलानु कमरेड आउनु भएछ भनेर खुट्टा लगलग कमाउँदै तपाईको चाहिँ त्यही चिसो नबनाउने मान्छे आउनु पर्यो र हिम्मतदार मान्छे आउनु पर्यो ल्याउनु पर्यो त्यो ल्याउने ढाँचा देखिएन त्यसकारणले यो आन्दोलन जारी छ र आन्दोलन रोकिदैन यदि ऐन परिवर्तन हुन्न भने यदि हिम्मतिलो मान्छे र न्यायका पक्षमा उभिने मान्छे आयोगहरुमा आउँदैन भने फेरि जागिर खाइन्छ भने हामी उहाँहरुलाई कुर्सीमा बस्न दिदैनौ उहाँहरुको कुर्सी टिपेर हामीले हुर्याउने छौ हस धन्यवाद धन्यवाद अधिवक्ता एवं मानवाधिकारवादी इन्द्र रायज्यू धरहरा टेलीविजन